BBS सेकेन्ड इयर को कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ भित्र च्याप्टर 3 मा रहेको एकाउन्टिङ फर मटेरियल भन्ने च्याप्टरमा इन्भेन्ट्री टर्नओभर को बारेमा म आज विद्यार्थी भाइ बहिनीहरुको लागि सोलुसन लिएर आएको छु। अब म यहाँहरुलाई क्वेशन बाट अगाडि बढ्ने छु। अ कम्पनी प्रोवाइड्स यु द फलोइङ इन्फर्मेसन। यहाँ चीज र बटर को दिएको छ। ओपनिङ स्टक चीज र बटरमा हेर्नुस्, चीज को छ 20,000, त्यस्तै गरी बटर को छ 10,000। यो छ ओपनिङ स्टक अथवा यसलाई हामी ओपनिङ इन्भेन्ट्री पनि भन्छौं। र पर्चेज गरेको छ ड्युरिङ द पिरियडमा चीज 160,000, बटर 200,000। त्यसपछि गएर क्लोजिङ स्टक छ। यसको अन्त्यमा बाँकी रहेको इन्भेन्ट्री चीज छ 10,000, बटर पनि 10,000 छ। अब हामी के गर्छौं भन्दा के सोध्या छ अर्को, एजुम 365 डेज इन अ इयर, एक वर्षमा 365 दिन मान्ने भनेको छ। रिक्वायर्डमा के सोध्यो, इन्भेन्ट्री टर्नओभर रेशियो सोध्यो। भनेको इन्भेन्ट्री र टर्नओभरको, इन्भेन्ट्री भनेको स्टक र टर्नओभर भनेको बिक्री, बिक्री र इन्भेन्ट्रीको सम्बन्ध कस्तो छ भनेर सोध्यो। अनि त्यसपछि गएर अर्को बी मा सोध्यो इन्भेन्ट्री कन्भर्सन पिरियड फर चीज एन्ड बटर। चीज र बटरलाई इन्भेन्ट्री कन्भर्सन पिरियड भनेको साइक्लिक, त्यसलाई हामी उ पनि भन्छौं डेज इन अ इयर, कति दिनमा त्यसलाई कन्भर्सन गर्न सकिन्छ, त्यसलाई साइकल पनि भन्छौं हामी। यो दुईटा सोधेको छ। अब यसको लागि म एउटा वर्किङ नोट प्रस्तुत गर्न गइरहेको छु। वर्किङ नोटमा हामीले क्याल्कुलेसन अफ कस्ट अफ मटेरियल कन्ज्युम, पहिला हामीले कस्ट अफ मटेरियल कन्ज्युम निकाल्नु पर्छ। कस्ट अफ मटेरियल कन्ज्युम्ड, त्यसको लागि मैले एउटा चार्ट बनाएको छु। यहाँनिर हेर्नु होला, यो चीज को छ, यहाँ बटर को छ। चीज र बटर को फरक दुई ठाउँमा हामीले यहाँ यसरी बनाएको छु मैले। चीज र बटर को, एउटा चीज को छ यहाँनिर, अर्को बटर को छ। ल हेर्नुस् है त। अब ओपनिङ स्टक राख्दै जाने। ओपनिङ स्टक हामी क्वेशनबाट लिने। ओपनिङ स्टक चीज 20,000 छ, बटर 10,000 छ। त्यस्तै गरी पर्चेज जोड दिने, पर्चेजलाई जोड्ने, एड गर्ने। भनेपछि 1,60,000 क्वेशनबाट लिएको हो। चीज को 1,60,000, बटर को 2 लाख। अब टोटल कति आयो, टोटल जोड दिनुस्। अब टोटल जोड्नुस् त यहाँनिर टोटल चीज को 20,000 र 1,60,000 गर्दा 1,80,000 भयो। यतापट्टि बटर को ओपनिङ स्टक 10,000, पर्चेज 2 लाख गर्दाखेरि टोटल भयो 2,10,000, 210,000। यो यसको दुईटाको टोटल आयो है। अब तपाईलाई के गर्नुस्, यो दुईटाको टोटल निकालिसकेपछि यसलाई यस्तो पनि गर्न सक्नुहुन्छ तपाईले। दुईटाको टोटल ल हेर्नुस्, यो दुईटाको टोटल निक्लेपछि यहाँ आएको छ टोटल। अब त्यसपछि क्लोजिङ स्टक घटाइदिने। क्लोजिङ स्टक लेस क्लोजिङ स्टक, लेस क्लोजिङ स्टक घटाइदिने, लेस गर्ने। घटाउँदाखेरि अकॉर्डिंग टू क्वेशन अनुसार नै हो। यो 10,000 रुपैयाँ यसको चीज को 10,000 छ। त्यसपछि गएर बटर को पनि 10,000 छ। 10,000 घटाउँदाखेरि कति आयो त भन्दाखेरि तपाईको 1,80,000 मा 10,000 घटाउँदाखेरि 1,70,000 आयो चीज को 1,70,000। त्यस्तै गरी हजुरको बटर को कति आयो, बटर को आयो 2 लाख मा 10,000 घटाउँदाखेरि 2 लाख रुपैयाँ बाँकी रह्यो। दिस इज द कस्ट अफ मटेरियल कन्ज्युम। यो फाइनल यही आयो। हेर्नुस्, कस्ट अफ मटेरियल कन्ज्युम नै कति आयो, चीज को 1,70,000 आयो,
बटरको 2 लाख आयो। ल हेर्नुस् यो के हो त, यो मटेरियल कन्ज्युम्ड हो, कस्ट अफ मटेरियल कन्ज्युम्ड भनिन्छ यसलाई है। यो यति आयो, यो हाम्रो वर्किङ नोट हो है। अब यसलाई हामीले फर्मुलामा लान सजिलो हुन्छ। अहिले हामीलाई एभरेज स्टक पनि चाहिन्छ फर्मुलाको लागि है त। एभरेज स्टक पनि चाहिने हुनाले हामीले के गर्यौं, एभरेज स्टकको फर्मुला ओपनिङ स्टक प्लस क्लोजिङ स्टक डिवाइडेड बाइ 2 हुन्छ। अब ओपनिङ स्टक र क्लोजिङ स्टक दुईटैको राख्ने, चीजको पनि राख्ने, उसको पनि राख्ने, चीजको पनि राख्ने, बटरको पनि राख्ने। म यसलाई एकचोटि सफा गरिदिन्छु। ल हेर्नुस् त, अब ओपनिङ स्टक कति छ, चीजको 20,000 छ अनि क्लोजिङ स्टक कति छ 10,000 छ। ल हेर्नुस् 20,000 प्लस 10,000 डिवाइडेड बाइ 2 गरिदिने गर्दाखेरि यसको 15,000 आयो। ल हेर्नुस् 15,000 यसको के आयो 15,000, यसको के आयो त 15,000 आयो। 15,000 चीजको एभरेज स्टक आयो। अब बटरको पनि के छ, ओपनिङ स्टक 10,000 छ अनि क्लोजिङ स्टक 10,000 छ है त। भनेपछि तपाईको कति आयो 10,000 10,000 2 ले डिवाइड गरेपछि यसमा पनि कति आयो 10,000 आयो। ल हेर्नुस् 10,000 आयो भनेपछि के आयो, एभरेज स्टक चीजको आयो 15,000। हेर्नुस् है त, चीजको आयो 15,000 अनि बटरको आयो 10,000 10,000। यो क्लोजिङ स्टक के अरे एभरेज स्टक आयो है त। अब यो यति भइसकेपछि हामीलाई वर्किङ नोट पुरा भयो। अब हामी यसलाई अकर्डिङ टु क्वेसन हामीलाई के सोधेको छ, इन्भेन्ट्री टर्नओभर रेशियो एउटा सोधेको छ, एउटा कन्भर्सन साइकल सोधेको छ। इन्भेन्ट्री कन्भर्सन पिरियड फर चीज एन्ड बटर, चीज र बटरको कन्भर्सन साइकल सोधेको छ। अब हामी यसलाई चाहिँ सोलुसन गर्न म गइरहेको छु है त, रिक्वायर्डको सोलुसन गर्न म गइरहेको छु है त। ल अब ल हेर्नुस् यो रिक्वायर्डको सोलुसन, इन्भेन्ट्री टर्नओभर रेशियो। इन्भेन्ट्री टर्नओभर रेशियोको फर्मुला हामीलाई हुन्छ, इन्भेन्ट्री टर्नओभर रेशियो को फर्मुला कस्ट अफ मटेरियल कन्ज्युम्ड अपन कस्ट अफ एभरेज इन्भेन्ट्री अफ मटेरियल, अथवा यो एभरेज इन्भेन्ट्री भनेको यो है त। अब हामीलाई चीज र बटरको फरक फरक निकालौं है त। चीजको एउटा निकालौं, चीजको एउटा निकालौं। अब यसलाई फर्मुलामा राखिदिने हो। चीजको एउटा निकालौं, चीजको कस्ट अफ मटेरियल कन्ज्युम कति आछ 1,70,000 छ, 1,70,000 छ। त्यस्तै गरी तपाईको अनि उ कति आछ यसको एभरेज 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 इन्भेन्ट्री कति आछ, एभरेज इन्भेन्ट्री तपाईको कति आछ भन्दाखेरि तपाईको चीजको 15,000 आछ है, 15,000 आको छ, 15,000 आको छ। ल हेर्नुस् अब यसको टोटल कति आयो, चीजको टोटल कति आयो भन्दाखेरि टोटल तपाईको रेशियो कति आयो त, चीजको इन्भेन्ट्री टर्नओभर रेशियो कति आयो है त। इन्भेन्ट्री टर्नओभर 1,70,000 मा 15,000 ले डिवाइड गरिदिने इज इक्वल टु 1,70,000 डिवाइड बाइ 15 गर्दाखेरि 11.33 टाइम्स आउँछ। ल टाइम्स यति टाइम्स आयो यो। अब त्यस्तै गरी अब हामीले फेरि के को गर्दिने, बटरको पनि निकाल्ने, बटरको पनि निकाल्ने है त, बटरको पनि निकाल्ने, बटरको पनि निकाल्ने। अब बटरको हामीलाई कति छ, बटरको हामीलाई कस्ट अफ मटेरियल कन्ज्युम कति छ भन्दा 2 लाख छ, 2 लाख छ। अब यसको पनि हामीले फेरि के गर्दिने, अब यसको एभरेज इन्भेन्ट्री अघि हामीले निकालेको थियौँ नि वर्किङ नोटमा, हामीले 10,000 निकालेको छौँ, 10,000 निकालेको छौँ, 10,000। अब यसलाई पनि तपाईले के गरिदिनुस्, यसको तपाईको रेशियो निकाल्नुस् है त। अब रेशियो निकाल्नुस्, 2 लाखलाई 10,000 ले डिवाइड गर्नुस् त यसको रेशियो आउँछ कति आउँछ भन्दा 20 टाइम्स आयो, 20 टाइम्स आयो। ल यसको एन्सर नै यही हो। यसको कति आयो, चीजको 11.33 हो, त्यो उ भएछ पोइन्ट आएछ त्यहाँनिर कममा भएछ, यो 20 टाइम्स आयो। ल यो यस्तो गर्नुस् है, यो पोइन्ट हो, यो पोइन्ट हो। ल यति आयो। ल हेर्नुस् त यसको टोटल
इन्भेन्ट्री टर्नओभर रेशियो कस्ट अफ मटेरियल मटेरियल कन्जम्ड अपन कस्ट अफ एभरेज इन्भेन्ट्रीमा हामीले भ्यालु पुट गर्यौं चीजको आयो 11.33 टाइम्स बटरको आयो 20 टाइम्स ल अब हामीलाई सोधेको छ इन्भेन्ट्री कन्भर्सन पिरियड है त बी मा सोधेको छ हामीलाई अब बी मा हाम्रो रिक्वायर्ड बी मा हामीलाई रिक्वायर्ड बी मा सोधेको छ रिक्वायर्ड बी मा हामीलाई के सोधेको छ त भन्दाखेरि इन्भेन्ट्री कन्भर्सन पिरियड इन्भेन्ट्री कन्भर्सन पिरियड इन्भेन्ट्री कन्भर्सन पिरियड को फर्मुला हुन्छ डेज इन अ इयर अपन तपाईको के हुन्छ इन्भेन्ट्री टर्नओभर रेशियो हुन्छ इन्भेन्ट्री टर्नओभर रेशियो हुन्छ है त रेशियो हुन्छ इन्भेन्ट्री टर्नओभर रेशियो हुन्छ ल हेर्नुस् अब यसलाई तपाईले अहिलेको जस्तै यसलाई पनि चीज र उसको छुट्टा छुट्टै निकाल्दिनुस् यसलाई पनि के गर्दिनुस् भन्दाखेरि यहाँनिरबाट अब यसलाई पनि यसको चीजको छुट्टै निकाल्नुस् अनि उसको छुट्टै निकाल्नुस् बटरको अब यसको पनि चीजको निकाल्नुस् कति हुन्छ डेज इन इयर त अघि हामीलाई एजुममा 365 दिन भनेको छ नि 365 डेज है अपन 365 दिन अपन कति दिएको छ अब हाम्रो चीजको हेर्नुस् त चीजको रेशियो कति छ इन्भेन्ट्री टर्नओभर रेशियो 11.33 छ हैन 11.33 छ ल यसलाई नै डिवाइड गर्दिने हो अब यसलाई नै डिवाइड गर्दिने हो अब त्यसपछि गएर यसको टोटल डेज कति आउँछ इक्वल टु अब कति डेज आयो भन्दाखेरि 32.21 डेज आउँछ यसलाई अथवा यसलाई एप्रोक्सिमेटली अथवा यसलाई के लेख्न सकिन्छ 32 डेज लेख्न सकिन्छ 32 डेज यसलाई एप्रोक्सिमेटली भनेर लेखिदिँदा हुन्छ एप्रोक्सिमेटली डेज भन्ने यसलाई यस्तोमा चाहिँ यसलाई एप्रोक्सिमेटली भन्दिने ल यो एउटा आयो है अब चीजको भयो बटरको पनि हामी यसरी नै निकाल्छौं बटरको पनि हामी निकाल्छौं बटरलाई पनि सेम पोलिसी है पहिला डेज इन इयर राख्दिने डेज इन इयर त 365 दिनै हो 365 दिन अपन अब यसको रेशियो कति छ 20 टाइम्स छ हैन त इन्भेन्ट्री टर्नओभर रेशियो बटरको कति छ 20 टाइम्स छ 20 गर्दिने अब यसलाई फेरि तपाईले त्यही गर्नुस् यसलाई पनि फर्मुलामा लानुस् अब यसको निकाल्दाखेरि कति आउँछ इक्वल टु यसलाई कति दिन निक्ल्यो यसको 18.25 आउँछ हैन 18.25 आउँछ 18.25 डेज आउँछ अथवा अप्रोक्सिमेटली यसलाई के भन्ने 18 डेज भन्ने 18.25 डेज अथवा अप्रोक्सिमेटली 18 डेज भन्ने है त 18 डेज भन्ने अप्रोक्सिमेटली 18 डेज भन्ने ल यति नै यसको के हो त आन्सर हो ल आन्सर यति नै भयो ल अब फाइनली हामीले के बुझ्न सक्छौं भने यसबाट म एकचोटी फेरि रिभिजन गर्छु थोरै तपाईहरुलाई सजिलोको लागि ल हेर्नुस् है त अब यहाँनिर फर्स्टमा के छ भन्दाखेरि यो एउटा इन्भेन्ट्री टर्नओभर रेशियो सोधिरहेछ हामीलाई इन्भेन्ट्री टर्नओभर रेशियो मध्येमा हामीलाई यहाँ गिवन इन्फर्मेसन दिएको छ यो गिवन इन्फर्मेसन देखिहाल्नुभयो हामीलाई यो गिवन इन्फर्मेसन दिएको छ त्यसपछि हामीलाई रिक्वायर्डमा इन्भेन्ट्री टर्नओभर रेशियो सोध्यो इन्भेन्ट्री टर्नओभर रेशियो भनेको मौद्दात र बिक्रीको सम्बन्ध कति पर्सेन्टले छ भनेर
त्यो दियो। अनि एउटा चाहिँ इन्भेन्ट्री कन्भर्सन पिरियड भनेको यो चाहिँ खास साइकल हो कि यो कति दिनमा यो चाहिँ कन्भर्ट हुन्छ इन्भेन्ट्री सेल्स हुन्छ भनेको ल चिज र बटर कति दिनमा हुन्छ भनेको डेज सोधेको हो यो। अनि हामीले चाहिँ त्यसलाई वर्किङ नोट बनाएर के गर्यौं पहिला यो कस्ट अफ मटेरियल कन्ज्युम निकाल्यौं। कस्ट अफ मटेरियल कन्ज्युम हामीले यहाँ निकालिसक्यौं। अब त्यसपछि के गर्यौं हामीले कस्ट अफ मटेरियल कन्ज्युम निकालेपछि फर्मुलाको लागि हामीलाई एभरेज स्टक पनि चाहिन्छ। अनि ओपनिङ स्टक र क्लोजिङ स्टक डिभाइड बाइ 2 गरेर हामीले यहाँ 15,000 र 10,000 गरेर चीजको 15,000 अनि त्यसपछि बटरको 10,000 यो पनि हामीले निकाल्यौं। यो क्लोजिङ स्टक पनि यसरी के रे एभरेज स्टक पनि हामीले निकाल्यौं। अनि त्यसपछि के गर्यौं हामीले भन्दाखेरि अब यही कुरालाई हामीले फर्मुलामा राख्यौं है त ल। यही कुरालाई फर्मुलामा राख्यौं। फर्मुलामा राख्दाखेरि हामीलाई के भयो अब फर्मुलामा हामीलाई यहाँ हेर्नुस् त फर्मुलामा हामीले के गर्यौं इन्भेन्ट्री टर्नओभर रेशियो हेर्दाखेरि हामीलाई के भयो इन्भेन्ट्री टर्नओभर रेशियोको फर्मुला कस्ट अफ मटेरियल कन्ज्युम अपन कस्ट अफ एभरेज इन्भेन्ट्री हो। यो एभरेज इन्भेन्ट्री अफ मटेरियल गर्दाखेरि चीजको 1,70,000 छ हैन। हामीलाई के छ चीजको 1,70,000 हाम्रो कस्ट अफ मटेरियल छ। अनि त्यसपछि गएर हाम्रो एभरेज इन्भेन्ट्री कति छ 15,000 छ। दुईटालाई डिभाइड गर्दाखेरि 11.33 टाइम्स ल हेर्नुस् स्टक र टर्नओभर सेल्सको सम्बन्ध 11.33 टाइम्स रहेछ चीजको। त्यस्तै गरी बटरको पनि हामीले निकाल्यौं। बटरको पनि हामीले निकाल्यौं कति भन्दाखेरि 20 टाइम्स रहेछ। 2 लाख कस्ट अफ मटेरियल कन्ज्युम छ 10,000 यसको एभरेज इन्भेन्ट्री छ भने चाहिँ 20 टाइम्स रहेछ ल यसको सम्बन्ध है त। अब यति भइसकेपछि अब यो त के भयो हाम्रो इन्भेन्ट्री र टर्नओभरको सम्बन्ध भयो हैन। रेशियो हेर्यौं हामीले। अब यो कति दिनमा यसलाई कन्भर्ट हुन्छ त इन्भेन्ट्री कन्भर्सन पिरियड भनेर निकाल्यो यसलाई। इन्भेन्ट्रीलाई यसलाई कति दिनमा कन्भर्सन गर्छौं त हामी सेल्समा परिणत गर्छौं त भन्दाखेरि इक्वल टु डेज इन अ इयर अपन इन्भेन्ट्री टर्नओभर रेशियो माथिको टर्नओभर रेशियोले डिभाइड गर्ने। अब हामीलाई डेज त एज्युम हामीलाई 365 दिएकै छ। हामीलाई क्वेशनमा दिएको छ हेर्नुस् है। क्वेशनमा हामीलाई दिएको छ 365 दिन। अब यसलाई हामीले के गरौँ 365 दिनलाई हामीले इन्भेन्ट्री टर्नओभर रेशियोले डिभाइड गर्यौं 11.33 ले चीजको जम्मा 32 दिन आयो ल हेर्नुस्। भनेपछि 32 डेजमा यो चीजको इन्भेन्ट्री चाहिँ टर्नओभरमा कन्भर्ट हुन्छ भनेको हो। यो यसले यसरी भन्यो। त्यस्तै गरी बटरको के भन्यो बटरको पनि 365 दिनमा 20 चाहिँ तपाईको इन्भेन्ट्री टर्नओभर रेशियो छ। टर्नओभर रेशियोले डिभाइड गर्दा 18.25 आयो। 18.25 लाई 18 डेज नै मानौ अप्रोक्सिमेटली किनभने डेजहरु प्राय जस्तो फ्र्याक्सनमा डेसिमलमा आउँदैन। त्यसकारणले गर्दा यसलाई 18 दिन मान्ने माथिकोलाई 32 दिन मान्ने ल हेर्नुस्। भनेपछि चीज चाहिँ 32 दिनमा कन्भर्सन हुँदो रहेछ है त। इन्भेन्ट्रीबाट सेल्स हुँदो रहेछ टर्नओभर हुँदो रहेछ। त्यस्तै गरी बटर चाहिँ 18 दिनमा इन्भेन्ट्रीबाट टर्नओभर हुँदो रहेछ भनेर हामीले यसको एन्सर्स पत्ता लगायौं ल। यति गर्दै हाम्रो सोलुसन पुरा भयो। यति नै हो हाम्रो यो च्याप्टर 3 मा रहेको उसमा हामीले यो एकाउन्टिङ फर मटेरियल भित्र रहेको इन्भेन्ट्री टर्नओभर रेशियोको बारेमा सोधेको यति नै छ। यहाँहरुलाई यो पूर्ण जानकारी हुनेछ भन्दै मैले आशा लिँदै अहिलेलाई म बिदा लिन्छु।